नमस्कार ठाकुर जी। तेरो चेलो कहाँ छ त्यो? हँ, कब दिने मेरो पैसा? चार चार वर्ष भइगयो। हँ, आमै के गरौँ, बिहा स्या गरेर तसै लफङ्ग भइरहेछ। नान विदेश लगाउनु हुन्थ्यो, पैसा लिन आएथे। म अरू केही जान्दिनँ, मलाई एक महिनामा पैसा चाहियो, नत्र घर खाली हुन्छ। तेरो छोराले लेबर गरेर हुन्छ कि भाँडा माझेर हुन्छ, जसरी पनि मेरो पैसा चुत्ता हुनु पर्यो। के भयो ठाकुर साहब? केही नै, रुमाल छुट्या थियो। बेर बेरमा क्या हुन थियो नहुने? ए तू इत्ते बस। बुहारीलाई ले बोला। ए झुमा, ऑयल भयो त उठ्ने बेला? 10 बजेसम्म उठा नै, घरलाई सवाई के। बिहा गरेर भित्र बस्छु के काम ल्यायो गर्दो? अब के नाइ रे, यसलाई विदेश लगाइदेऊ। पुरानो ऋणले कदबो छ, ढङ्गल काम गरेल त हो। काम त गरिहाल्यो रे, यही विदेश पठाइदेऊ। विदेश नगइ गेलै त भइगयो, सुख दुःख गरी यहीँ खाउँला। दुई पैसा कमाउनु, इज्जतवाला खुसी बनाउनु, 2 वर्षकी लेखा हो निक्री बस्या। बाटामा खाना साना खाएले बिछोडाको करौँ तिले
काट्नु मनै काट्यो जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो बिछोडाको करुतिले काट्नु मनै काट्यो जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो एउटा बाटो पर देश बुवा मुमाई त जानुहरे रक्षाबन्धन बिलेखा भाइले पुगेछ झारे बु झट्टै जा भाग्यमान भयो बा ढोक दिए जे भाग्यमानी निकेरी पुगे बा बाटामणि के असजी नाय भयो जोय फोन सुन गद्दान भयो आ गद्दै छन् निकेरी त पुगे बाटामा अप्ठ्यारो त केही भयो नै घरतिर सम्झि सम्झिने सब आरामै छन् आ सब आरामै छन् कठुलो भए रहेछ ला किताब पढ्दा नै घुमे घुमे रहन्छ ठुलो भइगयो के गरन्छ यसलाई सम्झने बुझाइने कोही नभएर मातिहाल्यो ओए छिटो गएर घर खाली गर तसो जान गरिदिए हजुर मेरो चेलो विदेश गइरहेछ एक महिनामा पठाइहाल ल एक महिनाको म्याद देऊ यसो जान गर अर्को दिन आउँछु म नत्र कट्टा खान्छु ल पूजा जान घरले झट्टै भन्न थियो अरे उही दिन त आए थिएँ आजै गइहाल्ने आ पाछा आउनु आजै गइजाने बा खानालाई केही नखाई तसी जाने त ए भाइ झोला लिए बराए इथा आइते बस ढोक दिया बा भाग्यमान भयो बा ढोक दिया भाग्यमान भयो
नहीं कर गए हैं। ढोक दिया जी। भगवान भयो। जा बाजा। जा बाजा। जा बाजा। बुआ घर में आज बेबी आउँदै हुनुहुन्छ कि? आज तेरा के बवाल भयो? नान चलो कमाउन नाथिरहेको त बवालै बवाल हुन्छ। ए मम्मी पनि पति घरमा आउँदै हुनुहुन्छ के हो के? नमस्कार डेड। नमस्कार मम। के चमत्कार हुन्छ अब तेरा उहिले त रोगै लागिरहेछ रे। बस बा एकछिन मम। हाय बेबी। बुआ त्यही घुमाइतै हुनु पर्थ्यो आज कोही थाहै हुन्न आज बुवा यो अनि के छ तेरो हल्ली चल्ली? एकदम ठिक छ। आई बा खाना के? जाऊ लेवा खा। कसो भयो बा खाने? इट इज अ गुड मम। तेरे डाकुल काटी धोरे पाले ताले अहिले हिटु जा गोठ भन्ना छै। चलो विदेश पठाए बल्ले केन छ बड धन बिगड बटायो मुखाइले नहुन नहुन भन्ना छ। नमस्कार। नमस्कार। बस तेरो छोरो कहाँ छ त्यो? भात खान आएछ हजुर। जो गइरहेको थियो उसो आइरहेछ। ओइ सुन, त्यसो छोराले पैसा रहेछ केही दिनेवाला छैन, भित्र गएर सामान बाहिर फाल्दो।